नमस्कार साथीहरू, स्वागत छ TechAlertsdr युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं सुनो AI, जसको थ्रु हामीले आफूलाई चाहेको, मन परेको र बनाउन खोजेको आफ्नो उद्देश्य अनुरूपको म्युजिकहरू क्रिएट गर्नका लागि प्रयोग हुने सुनो AI को बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि हजुरहरूले सुनो AI भनेर सर्च गर्नु होला र सर्च गरिसकेपछि तपाईहरुले यस्तो आइकन फेला पार्नुहुनेछ र यसलाई इन्स्टल गर्नु होला। मैले अलरेडी इन्स्टल गरिसकेको छु मेरो मोबाइल फोनमा, त्यसैले म यसलाई ओपन गर्दछु। त्यसको लागि म चाहिँ के गरे त यहाँ एप्लिकेसन एरियामा आए र सुनो सर्च गरे। यसरी सर्च गर्नु होला र सर्च गरिसकेपछि अब तपाईहरुले होममा जानु होला। सुनो AI को इन्टरफेसमा आउनुभन्दा अगाडि तपाईहरुले कुनै जीमेल आईडी द्वारा लगइन गर्न पर्ने हुन्छ र तपाईहरुले लगइन गर्नु होला र मैले लगइन गरि नै सकेको छु र लगइन गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न भिडियोहरु रहेको छ। अब तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा तपाईहरुले खासै यसमा चाहिँ के हुन्छ, यदि यसबाट बनाएका AI सङहरु देखिन्छन्, यही हो, यसमा खासै केही छैन र तपाईहरुले यो म्युजिक आइकनमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ सुरुमा रहेको छ तपाईहरुले सिम्पल, कस्टम र कस्तो खालको प्रो लेभलको हो कि फ्री लेभलको। हामीले चाहिँ फ्री को बेस्ट फ्री मोडल हो। प्रो लेभलमा भयो भने तपाईहरुले V4 देखि V5 सम्मको के छ त अवेलेबल रहेको छ र हामीले चाहिँ के गर्ने हो त फ्री गर्न गइरहेको छु। 4.5 अल वाला गर्दै छु। तपाईहरुले प्रो पनि गर्न सक्नुहुन्छ र यसको लागि तपाईहरुले सुरुमा यदि म्युजिकमा आफ्नो भोइसहरु राख्न चाहनुहुन्छ भने तपाईहरुले यो अडियोमा क्लिक गर्नु होला र अडियोमा क्लिक गरिसकेपछि तपाईहरुले रेकर्ड पनि गर्न सक्नुहुन्छ र अपलोड भिडियो अर अडियो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले अपलोड नगरेर रेकर्ड गर्न पर्यो भने रेकर्डमा क्लिक गर्नु होला र आफ्नो भोइसलाई रेकर्ड गर्नु होला। जस्तै गर्नु होला र गरिसकेपछि तपाई थोरै क्लिप दिए पनि उसले क्रिएट गर्न सक्छ र यो आइकनमा क्लिक गर्नु होला। यो आइकनमा क्लिक गरिसकेपछि तपाईहरुलाई यो सुनो AI को AI ले के गर्नेछ त काम गर्नेछ, यो रहेको छ छुट्टै र तपाईहरुले यसमा लिरिक्सहरु, जस्तै यसमा लिरिक्सहरु अटोमेटिक आएको छ, यो भनेको सुनो AI ले काम गरेको हो। मैले यसलाई डिलिट गर्दिए र तपाईहरुले यो लिरिक्सहरु यहाँ ल्याउनु पर्ने हुन्छ र कहाँबाट ल्याउने, कसरी ल्याउने म सिकाउने छु र स्टाइलमा आउनु भयो भने तपाईहरुले यसमा आफ्नो स्टाइलहरु पनि के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। AI बाट पनि गर्न सक्नुहुन्छ र आफैले छुट्टै अर्को सफ्टवेयर जस्तै मैले ChatGPT को युज गरेर तपाईहरुलाई यहाँ लिरिक्स पनि ल्याउने छु र स्टाइलहरु पनि दिने छु। तपाईहरु त्यसरी ल्याउन सक्नुहुन्छ र अर्को तपाईहरुले यसमा मेल भोइस, फिमेल भोइस र अर्को गिटारहरु, अर्को इमोड, इलेक्ट्रोनिक र्याप्स या कुराहरु, यिनी सबै कुराहरुलाई चुज गर्न सक्नुहुन्छ। तपाईको कुन चाहिँ हो, कसरी गर्ने भन्ने कुराहरु यहाँबाट चुज गर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्टहरु र सङ र भोइसहरु र स्प्लिट कपी इन द ब्याकग्राउन्ड, यिनी भनेको सङहरु रहेको छ र यो गरिसकेपछि अब तपाईले क्रिएट कसरी गर्ने म त्यसको बारेमा सिकाउने छु। त्यसको लागि तपाईहरुले मैले ChatGPT मा गए, तपाईहरुले कुनै प्रम्प्ट लेख्न सक्नुहुन्छ। जस्तै मैले एउटा न्यू प्रम्प्ट लेखे, जस्तै you write a new song in Nepali. Song must based on motivational and also write prompt for सुनो AI। मैले यो इन्स्ट्रक्सन चाहिँ मैले AI लाई दिएँ र अब यसले मलाई एउटा सङ दिनेछ। तपाईहरु देख्न सक्नुहुन्छ गीत पनि सङ पनि आइसकेको छ। सपना आजै बाँकी छ भनेर आएको छ र तपाईहरुको पछाडी अब यसरी तपाईहरुको पछाडी एउटा के आएको छ त, यो चाहिँ प्रम्प्टहरु पनि आएको छ। तपाईहरुले प्रम्प्टलाई कपी गर्ने र यो लिरिक्समा यो राख्ने र प्रम्प्टलाई स्टाइलमा राख्नु भयो भने तपाईहरुले इजिली गराउन सक्नुहुन्छ। जस्तै मैले यही नै गराइदिन्छु। यसमा जानु होला। यसरी तपाईहरुले सङलाई के गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। मैले यहाँसम्म कपी गरे र कपी गरिसकेपछि तपाई सुनो AI मा आउनु होला। यहाँ ल्याएर यसलाई पेस्ट गर्नु होला र यहाँ आइसकेपछि अब तपाईहरुले प्रम्प्टलाई यहाँबाट के गर्न सक्नुहुन्छ त, यहाँबाट कपी गर्नु होला र कपी गरिसकेपछि तपाईहरु यहाँ आएर स्टाइलमा पेस्ट गरिदिनु होला र यदि आफ्नो भोइसहरु राख्न चाहनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नु होला
यसरी तपाईले रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। जस्तै मैले स्टार्ट गर्दिएँ, तपाईहरुले यहाँ भोइसहरु एड गर्नु होला। मैले बाइ डिफल्ट भोइस चाहिँ यसैको युज गरे। यसमा चाहिँ भोइस चाहिँ मैले जस्तै मेलको मेल नै राख्छु, मेलको राखिसके र तपाईहरुले अब के गर्न सक्नुहुन्छ, क्रिएट गर्नु होला। क्रिएट गर्नलाई केही टाइम लाग्ने छ र टाइम लागि चाहिँ धेरै लाग्दैन, त्यो बढीमा 1 मिनेट जति लाग्छ र तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। जस्तै मेरो क्रिएट भइसकेको छ र म अब सुन्न गइरहेको छु। तपाईहरुले यो म्युजिक सुन्न पनि सक्नुहुन्छ र डाउनलोड पनि गर्न सक्नुहुन्छ, साथै शेयर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कहाँ स्टोर हुन्छ भनेर हेर्नलाई तपाईहरु यदि इन्टरफेसमा आउनुभयो भने यो आइकनमा क्लिक गर्नु होला, मेनु आइकनमा, अनि देख्न सक्नुहुन्छ। र मैले सङ बजाउन गइरहेको छु र मलाई 3 1 2 3 3 वटा सङहरु 4 वटा सङहरु आएको छ, जसमा 2 वटा चाहिँ प्रिमियम वाला रहेको छ भने 2 वटा फ्री रहेको छ। मैले बजाउन गइरहेको छु। अन्धकारले मेरो बाटो छेकिन्न, आधी आयो तपाईहरु के गर्न सक्नुहुन्छ, यो सङलाई सुनौं। यसरी तपाईहरुले आफ्नो सङलाई पब्लिश पनि गर्न सक्नुहुन्छ, जसलाई सबैले सुन्न चाहन्छन् भने यसरी यहाँबाट तपाईहरुले आफ्नो सङलाई के गर्न सक्नुहुन्छ, पब्लिश पनि गर्न सक्नुहुन्छ। अब तपाईहरु प्लेलिस्ट बनाउन चाहनुहुन्छ भने यहाँबाट एड टु प्लेलिस्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट पब्लिश गर्न सक्नुहुन्छ। र अर्को तपाईहरुले शेयर गर्न चाहनुहुन्छ भने यहाँबाट शेयर पनि गर्न सक्नुहुन्छ र डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यसरी तपाईहरुले सुनो एआई बाट एकदमै आफुलाई चाहिएको, आफुलाई मनपर्ने खालको सङहरु बनाउन सक्नुहुन्छ र यसलाई तपाईहरुले सोशल मिडियामा अपलोड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै युजफुल एआई रहेको छ र तपाईहरुले यसमा क्लिक गरेर अब यसको सेक्युरिटीको बारेमा थाहा पाउन चाहनुहुन्छ र आफ्नो कुनै च्यानल बनाउन चाहनुहुन्छ भने यहाँबाट शेयर प्रोफाइल पनि, यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ त, सङहरुको कलेक्सन पनि बनाउन सक्नुहुन्छ। यो रहेको छ र तपाईहरुले सेटिङमा गएर तपाईहरुले यसबाट लगआउट हुने र यसको केही फिचरहरु रहेको छ, यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। आज हामीले डिस्कस गर्यौं एकदमै युजफुल एआई टुल सुनो एआई को बारेमा, जसले सङहरु बनाउने गर्दछ। यदि भिडियो मन परेमा सब्स्क्राइब, कमेन्ट, शेयर र लाइक गर्न नभुल्नु होला। फेरि अर्को यस्तै टेक्निकल भिडियोमा भेटौँला। धन्यवाद।